सामान्य सभामुह मह आमूल परिवर्तन गर्ने कुरा गर्ने मन्त्रीज्यूले यो युनिफाइड अस्पतालको एघारौँ तहको दरबन्दीमा रहेको एघारौँ तहका कार्यकारी अधिकृतलाई हटाएर कति पटक यही एक महिनाभित्र पटक दुईवटा कार्यकारी दसौँ तहका त्यहाँ बनाउनु हो र के के नाम गाउन् त्यो प्रश्न पारिदिनुहोस् र तपाईँ कति पूर्वाग्रही हुनुहुन्छ त्यो पनि प्रश्न पार्नुहोस् स्वास्थ्य सेवा विभाग जस्तो महत्त्वपूर्ण विभागमा कनिष्ठ नम्बर पन्ध्रको व्यक्तिलाई राखेर रा, बाह्रौँ तहको प्रमुख विशेषज्ञलाई हटाएर तपाईँले कस्तो सेवा प्रदान गरेर खोप अभियान सुसञ्चालन गर्ने तपाईँले अभियान सञ्चालन गर्नुभएको यो प्रश्न पार्नुहोस् नि शुल्क उपचार भन्नुभएको छ खोप भनिरहनु भएको छ आज मान्छेले लाखौँ लाख निजी अस्पताल र सरकारी अस्पतालमा समेत औषधि किन्न परेको छ तपाईँ आइसकेपछि पनि र त्यसलाई तपाईँ कसरी नियन्त्रण गर्नुहुन्छ त्यो पनि प्रश्न पा माननीय श्री महेश बस्नेत सामान्य सभामुख मार्फत म मन्त्रज्यूलाई प्रश्न गर्न चाहन्छु विद्यार्थीहरूको परीक्षा स्वास्थ्य मापदण्ड पुरा नगरीकन किन लिइँदैछ किन यस्तो भद्रौल गरिँदैछ वैक वैकल्पिक उपाय किन सोचिएन खोपको लाइन जत्तिकै खोप लिने प्रमाणपत्र लिनेको लाइन पनि त्यत्तिकै छ त्यसलाई नि सम्बोधन गर्नको निम्ति के योजना छ विगतमा मेयरको घरमा खोप देखियो काङ्ग्रेसको उपसभाद्य घरमा खोप देखियो होटलमा खोप देखियो यसलाई रोक्नको लागि के योजना बनाउनु भएको छ पछिल्लो बेलामा धनकुटा काङ्ग्रेसको लेटर प्याडमा तपाईँ मन्त्री स्वयंले तोक लगाएर खोप पठाउनु भएको छ यो बारेमा तपाईँसँग नैतिकताको प्रश्न उठ्छ कि उठ्दैन अहिले एघार हजार विद्यार्थीहरू एमबिएस पढ्न चाहेका छन् अठार सय पच्चिसभन्दा बढी क्षमता हाम्रो छैन नौ हजार विद्यार्थी विदेश जान बाध्य छन् नब्बे अर्ब नब्बे अर्बभन्दा बढी बजेट विदेश जाँदैछ यो बारेमा तपाईँले विगतमा दिएका मेडिकल कलेजका सम्बोधनहरूलाई क्यान्सल गर्ने भन्दै हुनुहुन्छ नयाँ मेडिकल कलेज खोल्नुपर्ने होइन र तपाईँ स्वास्थ्य माफियासँग मिल्नु भएको हो कि भन्ने प्रश्न चाहिँ यो जवाफ दिनु होला भक्तपुर क्यान्सर अस्पताल मानव अङ्ग प्रत्यारोपण छाती रोग छातीरोग रोग लगायत चार अर्बभन्दा बढी बजेट भक्तपुरमा छुट्टाइएको छ त्यसलाई भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान माननीय श्री सूर्य प्रसाद पाठक सम्माननीय सभामुख मार्फत स्वास्थ्य राज्य मन्त्रीलाई धन्यवाद छ विस्तृत रूपमा यहाँ व्याख्या राख्नुभयो एक करोड आठ लाख साठी हजार एक सय सत्तरी खोप व्यवस्थापन गरेको भन्नुभयो तपाईँको पालामा कति भयो र अघिल्लो सरकारको पालामा कति भयो तथ्याङ्क बताइदिन अनुरोध गर्छु झन्डै छ हजार सिलिन्डरहरू थपिएको भन्नुभयो तपाईँको पालामा कति थप्नु र अघिल्लो सरकारको पालामा कति थियो बताइदिनु होला अर्को चाहिँ प्राइभेट अस्पतालमा कोभिडको उपचारका लागि निकै चर्को महसुल तिर्नुपर्ने ढाडै सेकिएको बिरामीका परिवारहरूको दर्दानको अवस्था हामीले देखेका छौँ त्यो सम्बन्धमा अनुगमन हुन्छ कि हुँदैन अहिले कोभिडले सबभन्दा बढी सङ्क्रमण भएको ग्रामीण भेगमा सरकारले कुन नीति ल्याउँदैछ या सहर ग्रामीण एउटै नीति हो कि अस्पतालमा कसरी व्यवस्थापन गरिनेछ अघिल्लो सरकारले निर्णय गरेको धौलागिरी अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्ने भनेको चा। चाहिँ कहिलेसम्म सम्पन्न हुन्छ र खोप लगाएर विद्यालयमा विद्यार्थी जाने वातावरण चाहिँ कहिले तयार गरिन्छ किनभने विद्यार्थीहरूको डेढ दुई वर्ष भइसक्यो त्यस कारणले अर्को चाहिँ मैले भन्नु खोजेको खोप चाहिँ कहिले भैँसी व्यापारी लिएर हिँड्ने कहिले होटलतिर पाइने कहिले रेस्टुरेन्टतिर पाइने कहिले नेताको घरमा पाइने सबै ठाउँमा भन्सुन चल्तै खोपमा पनि भन्सुनै चल्न लागेको हो त स्वास्थ्य राज्यमा माननीय श्री दिव्यमणिराज भण्डारी सर्वप्रथम सामान्य सभामुख महोदय सर्वप्रथम यो सरकारले खोपको व्यवस्था राम्रो गर्नु खोजेको कुरालाई म स्वागत योग्य गर्छु यो सँगसँगै हामी प्रतिपक्ष हुँदाखेरि त्यो खोपको व्यवस्था गर्न राम्रो सर्भिस दिनको निम्ति एउटा सर्वदलीय समिति बनाऊ भनेर भनेको थियौँ त्यो बारेमा यो सरकारको सोच के छ इन्स्योरेन्स पेमेन्टको कुरा सरकारले इनिसिएट गरेको थियो पहिला यसरी करिब करिब अस्सी करोड रुपियाँ इन्सुरेन्स पेमेन्ट भइरहेको छैन त्यसको निम्ति सरकारले आफूले बुझाउनु पर्ने पैसा उपलब्ध नहुँदाखेरि जनताले दुःख पाइरहेको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु अब आयो जुन यो डेल्टा भाइरेन्ट अगाडि बढिरहेको बेलामा करिब पचास हजार जनताको चाहिँ एभ्री डे टेस्ट हुनु पऱ्यो र एन्टिजेन टेस्ट र पिसिआर टेस्ट किट चाहिँ एक्सपायर हुँदैछ भन्ने कुरा चाहिँ हल्ला आएकोमा यो स्टोरेज मात्रै कति गरेर राख्ने हो र रा सरकारको स्टोरमा करिब करिब माननीय श्री शेरबहादुर तामाङ सभामुख महोदय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई म केही जानकारी गराउन चाहन्छु धन्यवाद पनि छ एक महिना अगाडि यही रोस्टममा कोही मन्त्री उभिनु पर्या भए स्वास्थ्य मन्त्रीको हैसियतले उहाँले आज जति डाटा दिनुभयो ठ्याक्कै त्यही डाटा आउँथ्यो त्यसले यो बिचमा केही भएको छैन केही न नभइकन अनि त्यसपछि जस्ताको तस्तै डाटा पूर्ववर्ती सरकारको डाटा लिएर आएर यहाँ प्रस्तुत गरिराख्नु भएको छ त्यसले यो बिचमा के भयो पूर्ववर्ती सरकारमा के भयो अहिले के भयो यति कुरा कमसेकम राखिदिनुहोस् र अर्को एउटा मेलम्ची क्षेत्रमा बाढी गएको ठाउँमा त्यो बाढी गएको ठाउँमा शत खोप लगाउने कुरा हामीले निर्णय गरेका थियौँ लगाउनु पर्ने थियो अनि त्यसपछि हामी कुन के हो आदेशबाट हामी त बाहिर निस्क्यौँ त्यस पछाडि तपाईँ कुन अर्को आदेशबाट तपाईँ आउनु भएको छ त्यस भएको कारणले त्यो ठाउँमा कमसेकम त्यो बाढी गएको जनतालाई खोप त लगाइदिनुहोस् यति गर्न सक्नुहोस् म शुभकामना दिन चाहन्छु धन्यवाद माननीय श्री विमला बिक सामान्य सभामुखज्यू समा सभामुख मार्फत म स्वास्थ्य राज्य मञ्जीलाई प्रश्न चाहन्छु मन्त्रीज्यूले खोपलाई प्र निशुल्कलाई प्राथमिकता भन्नुभयो जनताले पूर्ण रूपमा निशुल्कको अपेक्षा गरेका छन् व्यापारलाई सहुलियत र सहजता जनतालाई प्राथमिकता निशुल्कको हो कि पूर्ण निशुल्क हो यसमा प्रश्न गर्न मन लाग्यो स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तनको कुरा गर्नुभयो के के आमूल परिवर्तन हो सर सरकारको पछिल्लो गतिविधि हेर्दा भइरहेका अस्पतालहरू सबै भत्काएर फेरि आमूलतिर लाग्नुभयो कि भन्ने चिन्ता र डर आयो के हो, ना फारास ना फारास हो। के यो विषयमा सोध्न चाहन्छु श्रमिक वर्गहरूलाई खोप दिने योजना के राख्नु भएको छ यस विषयमा सोध्न चाहन्छु निजी क्षेत्रसँगको साझेदारीताको कुरा गर्नुभएको थियो के के साझेदारी हो बुझिएन नाफा र नाफा र लाई भागवण्डा गर्ने साझेदारी हो कि अरू केही यो अलि स्पष्ट पारिदिनु अनुरोध गर्छु र अन्तमा पूर्ण खोप कहिले हुन्छ देशमा सोध्न चाहन्छु धन्यवाद माननीय श्री दिला सङ्ग्रौला सामान्य सभामुख मार्फत स्वास्थ्य राज्य मन्त्रीलाई जिज्ञासा राख्न चाहन्छु सरकारको पहिलो प्राथमिकता जनताको जीवन रक्षा तर देशमा दिनदिनै सङ्क्रमणको कोरोनाको सङ्क्रमण बढिरहेको छ दोस्रो कम सङ्क्रमणको छाल सेलाउन नपाउँदै तेस्रो सङ्क्रमण आउँदै गर्दा नागरिक भयभीत छन् म जिज्ञासा राख्न चाहन्छु यो तेस्रो सङ्क्रमणलाई जुत्नको लागि मन्त्रीज्यूका कार्ययोजना के छन् र पूर्व प्रधानमन्त्री केपी ओलीले यही सदनमा भन्नुभयो करोडौँको खोप ल्याइदिएको छ अब खोपको भण्डारणको अवस्था के छ र दिन दिनै बिहानै भिडभाडमा जनताहरूले खोप ल्याउन खोप लाउन पाउँ भनेर भिडभाडमा गएको दृश्य देखिन्छ सहज रूपले नागरिकले खोप कहिले पाउँछन् मन्त्रीज्यू जी जिज्ञासा चाहन्छु धन्यवाद माननीय श्री सरिता नेउपाने सम्माननीय सभामुख महोदय सभामुख सभामुखज्यू मार्फत स्वास्थ्य राज्य मन्त्रीज्यूलाई म केही जिज्ञासा राख्न चाहन्छु पिसिआर रिपोर्ट कोभिड इन्सुरेन्सका लागि बुझाउनका लागि सरकारी अस्पतालबाट रिपोर्ट चाहिने त्यो रिपोर्ट ने नेगेटिभ रिपोर्ट आएकोलाई पोजिटिभ बनाएर पठाएको र त्यसै गरी वैदेशिक रोजगारमा जानका लागि बनाइएको रिपोर्ट पोजिटिभ रिपोर्टलाई नेगेटिभ बनाइएको दुईवटा घटनाहरू थिए ती घटनाहरूमा दुवै एउटा ल्याब सञ्चालकलाई अर्को रिपोर्ट दिने ल्याब टेक्नोलोजिस्टलाई कारवाही गरी गरिएको थियो अहिले सुनिँदैछ सरकारी कर्मचारीलाई निलम्बनबाट पुनः काममा फर्काउने तयारी हुँदैछ अरे मैले स्वास्थ्य राज्य मन्त्री मार्फत यो कुरा जानकारी लिन चाहे हस् धन्यवाद माननीय श्री गगन कुमार थापा सम्माननीय सभामुख महोदय सरकारले खोपको लागि गरेको काम प्रशंसनीय छ तर व्यवस्थापन किन यति धेरै कमजोर तेस्रो लहर भनिँदैछ तर यो दोस्रो लहर कहिले सकिएको हो तेस्रो लहर भन्ने कुराको त्यसको प्रमाणिक अध्ययन के हो तेस्रो लहरमा बालबच्चालाई खतरा हुन्छ भनेर स्वास्थ्य मन्त्रालय भन्छ स्वास्थ्य मन्त्रालय कुन अध्ययनको आधारमा भन्दैछ कतै परीक्षा रोकिएको छ कतै परीक्षा पछाडि सारिएको छ खोप दिएर परीक्षा गर्ने भनिएको छ परीक्षार्थीहरू परीक्षा दिन अहिले हलमा बस्नु परेको अवस्था छ कोभिड पोजिटिभ भएका विद्यार्थीहरू हलमा बसेर परीक्षा दिइरहेको बेलामा यो घटनाको कारणले गर्दा सङ्क्रमण फैलियो भने यसको जिम्मेवारी कसले लिन्छ हामी आइसियूको भेन्टिलेटरको सङ्ख्या गनिराख्छौँ तर के सघन उपचारका निम्ति आइसियू र भेन्टिलेटर मात्रै पुग्छ जनशक्तिको तयारी के छ हाम्रो मन्त्रालयले कति जनशक्ति थप्दैछ र साँझ आठ बजेपछि काठमाडौँ लगायतका ठाउँहरूमा सङ्क्रमण बढ्दै जाने त्योभन्दा बिहान चाहिँ सङ्क्रमण घट्दै जाने यो वैज्ञानिक प्रमाणको यसको तथ्य यसको अध्ययन कहाँ भएको यो पनि जान्न चाहन्छु धन्यवाद माननीय श्री रामकुमारी झाँक्री सम्माननीय सभामुख महोदय स्वास्थ्य मन्त्रीज्यूलाई सभामुख महोदय मार्फत एउटा सानो जिज्ञासा राख्न चाहन्छु अगाडि फागुनको अन्तिम या चैतको पहिलो सातातिर तेह्र लाख वृद्ध वृद्धलाई ज्येष्ठ नागरिकलाई कोभिडसिल्ड खोप लगाइएको थियो र ती तेह्र लाख वृद्ध वृद्धाले दोस्रो खोप पाएनन् डब्लुएचओको अथवा खोपको मापदण्ड अनुसार चारदेखि ए आठदेखि बाह्र हप्तासम्म पाउने भनेको थियो अहिले बिर्दा बिर्धाको त्यो खोपको अवस्था के छ खास को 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 को, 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 को गरी कोभिडसिल्डको कुरा दोस्रो विदेश जानको लागि कतिपय देशहरूले इमिग्रेसनबाट छिर्नको लागि चार घन्टाको त्यो ऱ्यापिड टेस्टको रिपोर्टको माग गरिरहेछन् र त्यो पनि टिआइएबाट हुनुपर्ने भन्ने कुरा छ त्यसको लागि सरकारले के तयारी गरेको छ तेस्रो चाहिँ विदेश जानको लागि खोप लाउनको लागि भनेर फेरि अहिले जुन मान्छेहरूलाई लाइनमा राखिएको छ लाइनमा राख्ने होइन अहिले खोपको कार्ड नै त्यस्तो डेभलप गरेर पहिलो सुरुमै त्यसरी नै बाँड्ने हो कि त्यसको रिम्यानेजमेन्ट गर्ने हो कि म सर मन्त्रीज्यूलाई माननीय श्री बिन्दा पाण्डे सामान्य सभामुख महोदय अहिले यो कोभिड उन्नाइसको कारणले गर्दाखेरिमा धेरै नागरिकहरूको गर मनोवैज्ञानिक र मानसिक समस्याहरू बढेको छ हिंसाहरू बढेको छ यसको लागि मनोविमर्श सेवा उपलब्ध गराउने बारेमा सरकारको के योजना छ म जानकारी लिन चाहन्छु त्यसै गरेर हामीले ज्येष्ठ नागरिक अशक्त र अपाङ्गता भएका नागरिकहरूलाई खोपको कुरा गरिराखेका छौँ तर उनीहरूले अनिवार्य रूपमा जुन सेवा लिनुपर्ने घरेलु श्रमिकहरू छन् उनीहरूको नागरिक पहिचान पत्र पनि छैन उनीहरू धेरै सुकुम्बासी बस्तीमा बसिरहेको खालको स्थितिहरू पनि छ उनीहरूलाई कुन पहिचानको आधारमा र कहिले र कसरी खोप उपलब्ध गराउने र ज्येष्ठ नागरिक अपाङ्गता र अशक्त भएको नागरिकहरूलाई ढुक्कसँग सेवा लिने स्थिति निर्माण गर्ने योजना छ यसको जानकारी दिनको लागि म अनुरोध गर्छु धन्यवाद माननीय श्री कृष्ण कुमार राई सामान्य सभामुख महोदय स्वास्थ्य राज्य मन्त्रीजीले अहिले केही तथ्याङ्क प्रस्तुत गर्नुभएको छ तैपनि उहाँको तथ्याङ्क धर्मरीयकै तथ्याङ्कको रूपमा यहाँ आएको छ म स्वास्थ्य राज्य मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु हाम्रो देशमा खोप उत्पादन हुँदैन त्यसकारण विदेशबाट ल्याउनु पर्ने समस्या छँदैछ त म हिजो प्रतिपक्षमा रहँदा उहाँहरू जसरी कराइराख्नु भएको थियो आज म आग्रह गर्न चाहन्छु यदि सरकारले खोप जनतालाई उपलब्ध गराउन समस्या हो भने मेरो निर्वाचन क्षेत्रमा आउनुभयो भने खोप उहाँले पाउनुहुन्छ किनभने मेरो निर्वाचन क्षेत्रको एउटा ठाउँमा मोमो पसलमा खोप पाइन्छ नेपाली काङ्ग्रेसको कार्यकर्ताबाट त्यो वितरण गरिएको अस्ति भेटाइएको थियो जनताले लगेर बुझाउँदाखेरि पनि उहाँहरूलाई कुनै कारवाही नगरेर छोड्ने स्थिति बन्यो त्यसको प्रमाण गृहमन्त्रीज्यू बालकृष्ण खाँडज्यूलाई सोध्नुभयो भने तपाईँले ठाउँ ठेगाना सबै पत्ता लगाउन सक्नुहुन्छ धन्यवाद माननीय श्री निरुदेवीपालमान्य सभामुख महोदय सभामुख महोदय मार्फत म स्वास्थ्य मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु खो खोप खोप भनेको थियो यो सरकारले र अहिलेसम्म कति खोप भएको छ हुन त एक करोड आठ लाख प्राप्त भइसकेको भन्नुभएको छ यो सरकार आइसके पछाडि हो कि पहिलाको हो पहिलाको सरकारले ल्याएको कति थियो यो सरकारले ल्याउ ले, ल्याउँदै गरेको र अनुदान हो वा किनेको हो त्यो जानकारी पाउन पाए राम्रो हुन्थ्यो र रा त्यसै गरी तेस्रो लहरको आ, कोरोना भाइरस आउँदैछ तेस्रो लहर आउँदैछ र तेस्रो लहरले बालबालिकालाई असर गर्दैछ भन्ने कुरा आइरहेको छ त्यस अवस्थामा अहिले हामीसँग भएको जनशक्ति कति छ र बालबालिकालाई हेर्ने चिकित्सकहरू थोरै सङ्ख्यामा छ भन्ने सुनिएको छ र त्यो सङ्ख्या कसरी वृद्धि गर्नुहुन्छ आइसियू एनआइसियु लगायतका अरू सामग्रीहरूको के छ अवस्था यो पनि जानकारी पाउन पाए राम्रो हुन्थ्यो र रा कोविड विरुद्धको खोप राति राति कतिपय ठाउँहरूमा चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ लगाएको पाइएको छ के यो राज्यको दायित्व होइन र रा, राज्य सबैको अभिभावक होइन र रा, राज्यका सबै का का रा, का कार्यकर्ता आफ्ना जनता होइनन् यो कुरा चाहिँ म माननीय श्री मिनबहादुर विश्वकर्मा सम्मानित सभामुख बिरामीको सफल उपचारमा असल चिकित्सकको जति भूमिका हुन्छ त्यसको दोब्बर भूमिका असल नर्सको हुन्छ भन्ने तथ्य हामी सबै प्रमाण उदाहरणका लागि साक्षी छौँ अधिकांश सा सरकारी अस्पतालमा स्तरीय सेवा सुविधा दा। हुँदाहुँदै दा। पनि उचित सेवा अभाव छ तर असल क्षमतावान नर्सहरू महँगा निजी अस्पतालमा समेत न्यून मासिक बाह्र पन्ध्र हजारमा काम गर्न बाध्य छन् यदि यस्तै हो भने असल र सबै गुणस्तरीय नर्सहरू चाँडै विदेशी नै समस्या छ त्यसैले कम्तीमा बिएससी नर्सलाई न्यूनतम अधिकृत सरह र स्टाफ नर्सलाई न्यूनतम नायब सुब्बा सरहको तलबमान सुविधा तत्काल निर्धारण गर्ने गरीको व्यवस्था लागू गर्नुपर्दछ विगतको देउवा सरकारले लागु गरेको क्यान्सर बोनम्यारो मस्तिष्क मस्तिष्क पक्षघात किडनी फेल स्पाइनल इन्जुरी र ब्लड क्यान्सरका दीर्घ रोगीहरूलाई यापनमा सजिलो होस् भन्नका लागि मासिक रु पाँच हजार भत्ता दिने व्यवस्था गरिएको थियो यो कार्यक्रम निरन्तर छ कि छैन र यसै गरी स्टाफ नर्स र बिएससी नर्सलाई न्यूनतम पारिश्रमिकको सेवा सुविधा व्यवस्था गरिएन भने माननीय श्री राजेन्द्र कुमार केसी सभामुख महोदय गत फागुनदेखि सुरु भएको खोप अभियानमा छ महिनामा पूर्ववर्ती सरकारले बयालिस लाख खोप नेपाली जनतालाई उपलब्ध भएछ र यो सरकार बनेको एक महिनामा तेत्तिस लाख खोप उपलब्ध भयो भनेर जानकारी आएको छ यसका लागि म मा, माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु यसले निरन्तरता पाओस् विगत सरकारले तोक लगाएर तोक आदेशमा अक्सिजन सिलिन्डर आफ्ना दलका डागर चाहिँ मान्नेहरूलाई घर घरमा पुऱ्याएको थियो कमसेकम यो सरकारले त्यो काम नगरोस् भन्ने म सुझाव मा दिन पनि चाहन्छु र अर्को गत छब्बिस गते रोस्टमबाट पूर्व प्रधानमन्त्रीजीले केपी ओलीजीले एक करोड पैँतिस लाख खोप चाहिँ मैले भित्राएँ त्यसका कारण त्यसको सदुपयोग होस् भनेर भन्नुभएको थियो तर आज पूर्ववर्ती सरकारले सन्तानब्बे लाख मात्रै भित्राएको हो र एक करोड आठ लाखमै एघार लाख यो बिचमा चाहिँ आएको हो भन्ने एक करोड आठ लाखको आए तथ्याङ्क आएको छ मन्त्रीजीले आँकडा फरक पार्नुभयो एक करोड पै माननीय श्री महेश्वरजङ गहतराज सम्माननीय सभा मधै स्वास्थ्य एउटा जनताको महत्त्वपूर्ण पाठ हो र यस सन्दर्भमा कोभिडलाई केन्द्रित गरेर मान्य स्वास्थ्य मन्त्रीजीले यहाँ सार्वजनिक महत्त्वको विषयमा बोल्नुभएको छ सरकारको तयारीको सन्दर्भमा हेर्दाखेरि अझै पनि जनताले धेरै ठुलो एउटा ढुक्क हुनुपर्ने अवस्था देखिएन सहयोगमा हजारमा व्यवस्थापन भएको देखियो अहिले आवश्यकता भनेको हजार, हजार लाख र करोडमा व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ त्योतिर सरकारको ध्यान कसरी जान्छ यसबारेमा मान्य मन्त्रीजीले भन्नुहुनेछ त्यस्तै गरेर खोप भण्डारणमा होइन जनताको शरीरमा पुर्याउने आधार पैदा गर्नु पऱ्यो र त्यस्तै गरी पहाडी हिमाली जिल्लाहरू र देशका कतिपय जिल्लामा खोपको भण्डारणको अभाव भएको कोल्ड स्टोरको अभाव भएको कुरा मिडियामा आइराखेको छ यसबारे मन्त्रीजीले अन्त मन्त्रालयले कसरी व्यवस्थापन सोचिरहेको छ पहाडी र हिमाली जिल्ला माननीय श्री धर्मशिला चापागाङ सामान्य सभामुख महोदय सभामुख महोदय मार्फत स्वास्थ्य राज्य मन्त्रीजीलाई मेरो एउटा प्रश्न यो कोभिड महामारी सुरु भएको अठार बिस महिना पुगिसक्यो र हामीले जहिले एउटा देख्ने विषय के हो भने हामी राजनीतिक कर्मी हो प्रशासनिक क्षेत्रमा अन्यत्र काम गर्नेले स्वास्थ्य सम्बन्धी जानकारी राख्नुहुन्न राख्नुहुन्छ तर स्वास्थ्यसँगै जानकार भएका त्यो सम्बन्धी विज्ञहरूले जति राख्नुहुन्छ हामीले राख्न सक्दैनौँ मेरो एउटा प्रश्न राज्य मन्त्रीज्यूलाई के छ भने हामीलाई केले रोक्छ कि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य क्षेत्रमा भएका सङ्क्रामक रोग सम्बन्धी विज्ञहरू छन् उहाँहरूलाई राखेर एउटा प्राविधिक टोली बनाएर उहाँहरूको सुझावका आधारमा उहाँहरूले दिएको चाहिँ निर्देशन सुझावका आधारमा हामीलाई अगाडि बढ्न केले रोक्छ यो रोक्ने कारण के हो यसको जवाब राज्यमन्त्रीज्यू मन्त्रीज्यू हुन्छ धन्यवाद माननीय श्री प्रकाश रसाइली स्ने सम्मान्य सभामुख महोदय विगत सरकारले सिसिएमसी र स्वास्थ्य मन्त्रालय कोरोनाका नाममा भ्रष्टाचार गर्ने अखाडा बनेको थियो त्यो प्रतिवेदनले सार्वजनिक लेखा समितिको प्रतिवेदनले पनि प्रमाणित गरेको छ यो सरकारलाई भ्रष्टाचार गर्ने छुट छैन सुदूरपश्चिमको नाकाहरू गड्डा चौकी गौरी फन्टा र रुपटिया लगायत सुदूरपश्चिमका नागरिकहरू आवजावत गर्ने दैनिक एक हजारभन्दा बढी नागरिकहरू आवाजावात गर्छन् स्वास्थ्य मन्त्रीज्यूले यसका बारेमा केही पनि बोल्नु भएन किनकि आवत जावतले गर्दाखेरि नै सङ्क्रमणको दर बढिरहेको छ एक हजारभन्दा बढी एउटा नाकाबाट नागरिकहरू भित्रिने गर्छ यसका बारेमा सरकारले कसरी मापदण्ड तयार गर्न न्यूनीकरण गर्ने योजना के छ यो कुरामा प्रश्न पार्न चाहन्छु त्यसै गरी कर्णाली प्रदेश र सुदूरपश्चिम पाका पाहाडी जिल्लाहरूमा सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा चाहिँ परीक्षणको मात्र होइन अस्पतालको अवस्था पनि अहिले जीर्ण छ पूर्वाधार बनाउँछु भन्नुभएको छ तेर्सो भेरिएन्ट आउनुभन्दा अगाडि नै के के पूर्वाधार बनाउने योजना छ प्रश्न हुन चाहन्छु धन्यवाद माननीय श्री रामबहादुर विष्ट सम्माननीय सभामुख महोदय मान्य मन्त्रीज्यूलाई मेरो जिज्ञासा छ नयाँ सरकार बनिसकेपछि नेपाली जनताले खोप पाउने कुरा निश्चित भएको हुनाले मान्य मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु नेपालले पैसा तिरिसकेको भनिएको भारतबाट आउने दस लाख खोप आउँदैछ कि हरायो यस विषय स्पष्ट हुन चाहन्छु अनुदानको खोप आए खोप लगाउने नपाए के गर्ने अब यस विषयमा सरकारले आफै खरिद गरेर सबै जनतालाई खोप लगाउने बारे सरकार के सोच्दैछ स्पष्ट हुन चाहन्छु धन्यवाद माननीय श्री पुष्पा भूषाल गौतम सामान्य सभामुख महोदय सभामुख मार्फत माननीय स्वास्थ्य राज्य मन्त्रीलाई जिज्ञासा यो सरकार गठन भइसकेपछि पूर्ववर्ती सरकारले पैँसठी वर्ष पुगेका हाम्रा वृद्ध वृद्धहरूलाई कोभिसिल्ड खोप दिन नसकेको र यो सरकारले आउने बित्तिकै निर्माण हुने बित्तिकै कोभिसिल्ड प्रदान गरेकोमा म धन्यवाद दिन चाहन्छु सभामुख महोदय फ्रन्ट लाइनमा रहनुभएका स्वास्थ्य कर्मीहरूलाई कोभिडमा जुन सक्रियपूर्वक भूमिका निर्वाह गर्नको लागि उहाँहरूको मनोबल बढाउनको लागि कोभिड नाइन्टिन जुन यो राहत र बिमाको कुरा आइराखेको छ त्यस सन्दर्भमा स्वास्थ्य मन्त्रालयको योजना आ, को जिज्ञासा राख्न चाहन्छु सभामुख महोदय कोभिड नाइन्टिनको तेस्रो लहरको आफ्नो चुनौती छँदैछ त्यसलाई समयमा नियन्त्रण गरेर जीव ज्यानको रक्षा गर्नको लागि के योजना छ प्रश्न गर्न चाहन्छु साथै अहिलेको गर्मीयाममा तराई मधेसमा गर्मीयाम बढेको कारणले सङ्क्रमण रोग पनि बढिराखेको हुनाले त्यसलाई समयमै नियन्त्रण र व्यवस्थापन गर्नको लागि सभामुख मार्फत म स्वास्थ्य राज्य मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु यसमा योजना माननीय श्री नारायण प्रसाद मरासिनी सम्माननीय सभामुख महोदय देशका कर्णधार विद्यार्थीहरूले अहिले अनलाइनको माध्यमबाट न्यून सङ्ख्यामा पढिरहेका छन् सबै विद्यार्थीहरूले पढ्न पाउने वातावरणको निम्ति कहिलेसम्म सम्पूर्ण शिक्षक विद्यार्थीहरूलाई खोप लगाउने व्यवस्था हुन्छ जानकारीको निम्ति मैले मान्य मन्त्रीज्यूलाई अनुरोध गर्छु माननीय श्री खेमप्रसाद लोहनी सम्माननीय सभामुखज्यू म सम्मान्य सभामुखज्यू मार्फत स्वास्थ्य मन्त्री ज्यूलाई म केही जिज्ञासा राख्न चाहन्छु यो कोभिड नाइन्टिन विरुद्धको खोप चैत्रमा शान्तसम्ममा भनेर धेरै ठाउँमा आएको छ यो सरकारको साझा कार्यक्रममा समेत पनि आएको छ त्यो न्यूनतम कार्यक्रममा पनि आएको छ यो चैत्र मशान्तसम्ममा गर्दा त्यो धेरै ढिलो हुन्छ भन्ने मलाई लाग्छ तेस्रो भेरिएन्टले छोपिसक् सक्छ त्यो भयावह स्थिति सिर्जना गर्छ त्यसकारण त्यसलाई हामीले अहिले चैत भन्यो भने त्यो जान्छ चैत होइन त्यो असारसम्म पनि जान सक्छ तसर्थ एकदमै त्योभन्दा अरू विशेष व्यवस्था गरेर व्यवस्थापनका सबै पाटोहरूलाई तयार गरेर त्यसलाई अबको चार महिनाभित्रमा त्यो कोभिडको विरुद्धको खोप लगाउने व्यवस्था गर्नुपर्छ त्यस्तो गरेन भने आज मरे भोलिको खती जस्तो हुन्छ के अर्थ रहन्छ त्यसको दोस्रो कुरा कोभिडको को खोप नि शुल्क भनेर भनिएको छ तर निजी अस्पतालमा सबै शुल्कहरू बिरामीले तिर्नु परिरहेको छ मान्य श्री गङ्गा चौधरी सद्गौवा सभामुख महोदय सभामुख महोदय मार्फत स्वास्थ्य राज्य मन्त्रीज्यूलाई मेरो सानो जिज्ञासा कोभिड नाइन्टिनले कुनै जात वर्ग नछुट्याइकन लाग्ने भाइरस हो कोभिड नाइन्टिनको चुनौती त छँदैछ तर थारू समुदायमा मात्रै लाग्ने सिकल सेल एनिमियाको विषयमा यहाँको योजना के रहेको छ किनकि लकडाउनको बेलामा रगत नपाएर थारू समुदायको बालबालिकाहरू मृत्युवरण गर्नुपर्ने अवस्था देखियो धन्यवाद माननीय श्री सञ्जय कुमार गौतम सामान्य सभामुख महोदय सभामुख महोदय मार्फत मेरो स्वास्थ्य राज्य मन्त्रीज्यूलाई एउटा सानो जिज्ञासा छ यो खोप लगाउने सेवाग्राहीहरूको भएको ठाउँमा लाम एकदमै लामो भिड अस्तव्यस्तता देखिएको छ यो सामान्य कुराहरू पनि व्यवस्थापन गर्नलाई किन यति ढिलाइ गरेको यसलाई चाहिँ नि तत्काल व्यवस्थापन गर्नलाई म आग्रह गर्छु र कोभिसिल्डको खोप अझ पनि दोस्रो डोज नलगाएर धेरै नागरिकहरू अझ पनि अप्ठ्यारोमा आप पर्नुभएको छ त्यसको तत्काल व्यवस्थापनको लागि पनि मेरो आग आग्रह छ र यो खुला सिमानामा खुला सिमानाबाट धेरै मान्छेहरू नेपाल आउने भारतको खुला सिमानाबाट र त्यो नाकाहरूमा अझ पनि हाम्रो तर्फ त्यसको चाहिँ नि उचित त्यो टेस्ट गर्ने व्यवस्था भएको छैन त्यसको लागि पनि सरकारले के योजना बनाएको छ र साथसाथै यो यो आज कोभिडको थर्ड वेभ थर्ड भेरिएन्टको कुरा आयो फोर्थ र फिफ्थ भेरिएन्ट पनि आउँछ भनेर एक्सपर्टहरू भनिरहेका छन् यो दीर्घकालीन रूपले सरकारले आजैदेखि यसको विरोध माननीय श्री मिना सुब्बा सामान्य सभामुख महोदय हामीले जो खोप चाहिँ लागिरहेको छौँ खोप लाग्नु भनेको चाहिँ नागरिकहरूलाई जुन चाहिँ कोभिड नाइन्टिनबाट नलागोस् भनेर पूर्व तयारीको लागि तर अहिले जुन चाहिँ हाम्रो खोप लगाइराखेको स्थानमा खोप लगाउने स्थानमा युवा वृद्धा बालबालिका चापको गुइचो देखिराखेको छ यो के कोभिड नाइन्टिनको डिस्टेन्स मेन्टेन देखिन्छ त देखिँदैन यो चाप मेन्टेन गर्नका लागि यो विशेष व्यवस्था भनेर मन्त्रीज्यूले उसले गरेको छ गरिएको छ भनेको छ र यो विशेष मेन्टेनमा व्यवस्थामा परेको छ कि छैन मन्त्रीज्यू परेको छैन भने यो लाइनको लागि के प्राविधिकहरू बढाएर हुन्छ कि के गरेर हुन्छ यो लाइनलाई चाहिँ तुरुन्तै हामीले मन्त्रीज्यूले चाहिँ यसको व्यवस्था गर्नु विशेष व्यवस्था गरिदिनुहुन्छ भन्ने मैले एउटा जिज्ञासा राखेको छु किनकि की मेरो एउटा काम गरेर मेरो साथी खोप लाउनु गएको तर खोप लाग्ने ठाउँमा उनीहरूलाई जुन चाहिँ कोभिड नाइन्टिन लागेर मेरो काम गर्ने पनि बिस दिन एक सौ बिस दिनसम्म उनी सुतेर माननीय श्री उमा रेग्मी सामान्य सभामुखज्यू समा सभामुखज्यू मार्फत म राज्य मन्त्रीज्यूलाई राख्न चाहन्छु वास्तवमा ठुलो उमेर भएका मानिसहरूलाई हामी खोप दिँदै गएका छौँ यसले गर्दा त्यो साना उमेर भएको बच्चाको बारेमा कुनै वास्ता गरेको जस्तो मलाई लागेको छैन यो तेस्रो लहरको चपेटामा बच्चा बच्चीहरू धेरै पर्छन् त्यसो भएको हुँदा मन्त्रीज्यूको म गम्भीर ध्यान आकर्षण पनि गर्न चाहन्छु र त्यस्तो साना उमेरका बालबच्चाहरूलाई लगाउने टेस्ट सुरु गर्ने योजना छ कि छैन औषधिको टेस्ट गर्ने र त्यस्ता साना बच्चाहरूलाई लगाउने योजना छ कि छैन यो कुरा चाहिँ नै भन्न चाहन्छु र गम्भीर ध्यान आकर्षण पनि गर्न चाहन्छु यो छिटोभन्दा छिटो बच्चाहरूलाई साना बच्चाहरूलाई खोप दिने व्यवस्था चाहिँ नै गरियोस् अर्को कुरा म के भन्न चाहन्छु भने अब हाम्रा मान्यजीवहरूलाई माननीय श्री प्रेम सुवाल मान्य सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु पाहाडसँग खुल्ला सीमा छ तराई र पहाडका धेरै नेपाली जनताले कोभिड विरोधी विरुद्ध लड्ने खोप नपाएको गुनासो छ यस्तो किन पाहाड र तराईका कति जनताले खोप प्राप्त गरिसकेको अवस्था छ भारतलाई भुक्तानी भइसकेको दस लाख कोभिसिल्ड कहिले आउँदैछ कोभिड उन्नाइस विरुद्धको खोप चोरी भएको र पचास हजार रुपियाँ प्रतिखोपमा कालो बजारी भएको सत्य हो कि होइन नेपालीको लागि विदेशी औषधि महँगो छ तर नेपालमा बनेको औषधि पनि महँगो नै छ औषधि व्यवस्था विभागको महानिर्देशक पद भित्रभित्रै टेन्डर हुने भएकोले नेपालमा विदेशी र स्वदेशी औषधि महँगो भएको जनगुनासो छ यो सत्य हो कि होइन नेपालको स्वास्थ्य क्षेत्रमा नेपाली कङ्ग्रेसकै प्रभाव रहेको र काम गर्न गाह्रो भएको एक पूर्व स्वास्थ्य मन्त्रीले बताउनु भएको सत्य हो कि होइन धन्यवाद माननीय श्री प्रमिला राई सम्माननीय सभामुख महोदय स्वास्थ्य राज्य मन्त्रीज्यूले सरकारको कार्ययोजना र व्यवस्थापन विषयमा यहाँ प्रश्न पार्नुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु मेरो एउटा जिज्ञासा छ सभामुख मार्फत मन्त्रीज्यूलाई को ध्यान आकर्षण गराउन चाहन्छु यो तिन महिनामा यो दुई महिनाभित्र लगाइसक्नुपर्ने यो खोप भन्ने भन्ने जुन कुरा थियो तर यो ज्येष्ठ नागरिकहरूले दुई तिन महिना चार महिना भइसक्यो कोभिडसिल्ड खोप लगाएको अहिलेसम्म त्यो कोभिडसिल्ड खोप नपाएर उहाँहरू छटपटाइराख्नु भएको छ र यो विषयमा मन्त्रीज्यूसँग म चाहिँ बुझ्न चाहन्छु यो कोभिडसिल्ड कहिलेसम्म आउँछ र यसको प्रभाव दुई महिना पछाडि यसको प्रभाव कस्तो रहन्छ यो यसमा म प्रश्न हुन चाहन्छु र वास्तवमा पहिलो पहिलो भेरिएन्टले विश्व नै एकदम आतङ्कित बनायो दोस्रोले नेपाललाई आतङ्कित बनायो अब तेस्रो भेरिएन्ट आउँदैछ जसले बालबालिकालाई यसले चाहिँ ठुलो समस्या मान्ने सदस्यहरू अब मान्ने स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री श्री उमेश श्रेष्ठलाई उठेका प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु सामान्य सभामुखज्यू मान्यज्यूहरूले असाध्य गहन प्रश्नहरू उठाउनु भएको छ सुझावहरू आएको छ यसलाई सरकारले गम्भीर रूपमा लिनेछ र सरकारले गर्न सक्ने कुराहरू चाहिँ गर्ने प्रतिबद्धता चा जाहेर गर्छ यो सर्वपक्ष चासोको विषय भएको हुँदाखेरि धेरै मान्नेहरूले धेरै कुठ कुरा उठाउनु भएको छ सबैभन्दा पहिले यो खोपकै विषय भएको हुँदाखेरि खोप कहाँबाट आयो कसरी प्राप्त भयो कसरी प्राप्त हुँदैछ भन्ने चा, चाहिँ म जानकारी गराउन चाहन्छु हालसम्म सडचालिस सन्तानब्बे लाख खोप कहाँबाट आयो भन्दाखेरि कोभिसिल्ड दस लाख भारतबाट आयो कोभिसिल्ड नेपाली सेनालाई एक लाख भारतबाट अनुदानको रूपमा अनुदानमा आएको कुरा mm. म भन्दैछु भेरोसिल्ड आठ लाख चिनबाट उपलब्ध भएको हो भेरोसिल्ड दस लाख चिनबाट अनुदानको रूपमा उपलब्ध भएको mm. हो जिएनजे तेह्र लाख चौतिस हजार अमेरिकाबाट अनुदानको रूपमा आएको हो कोभिसिल्ड दस लाख यो पहिलो लट भारतबाट किनिएको हो भेरोसिल्ड चालिस लाख चिनबाट खर्च गरेको जसमध्ये चाहिँ सन्तानब्बे लाख बयासी हजार खोप यसरी आपूर्ति भयो असोचसम्म कसरी खोप प्राप्त हुन्छ यो पनि स्पष्ट जानकारी गराउन चाहन्छु एस्टेनिका सोह्र लाख जापान सरकारबाट अनुदान प्राप्त भएको जसमा आठ लाख प्राप्त भइसकेको छ भेरोसिल सोह्र लाख चिनबाट अनुदानको रूपमा प्राप्त हुँदैछ चा। यो चाहिँ दुई हप्ताभित्र नेपालमा उपलब्ध हुँदैछ भेरोसिल साठी लाख सेनोफार्म चिनबाट खरिद गरेको त्यो दुई हप्ता हप्ता हप्तामा जम्मा हाम्रो क्यापेसिटी भनेको खोप भण्डारण गर्ने क्यापेसिटी भनेको पच्चिस लाखभन्दा बढी छैन फेस फेस गर्दै ल्याएर अनि खोपलाई चाहिँ एकदमै द्रुत गतिमा चाहिँ खोप लगाउनु पर्ने अवस्था स्थिति छ जुन कोभिसिल्ड भारतबाट किन्ने हो भारतलाई पैसा पठाइसकेको छ त्यो आएको छैन त्यो पनि चाँडै आउने कुरो भएको हुँदाखेरि जसमा भुटानबाट दुई लाख तिस हजार पनि हामीलाई अनुदान स्वरूप प्राप्त भयो जसअनुसार चाहिँ दुई करोड पुग्न पुग पाँच लाख खोप चाहिँ अस्वचसम्म प्राप्त हुनेवाला छ यो प्राप्त भएको खोप तेत्तिस पर्सेन्ट जनतालाई यो सुनिश्चित पनि भइसकेको छ त्यो पर्सेन्ट जनताले लगाउने हो अब अर्को खोपहरू हामीलाई चाहिने पाँच करोड पचास लाख खोप कहाँबाट आउँछ भन्दाखेरि यो मोडना चालिस लाख यो एउटा इन्टरनेसनल संस्थाहरू छ झन् को कोभ्याक्स गावि वर्ल्ड ब्याङ्क यो कोही अनुदानबाट आउँछ कोही चाहिँ लगत सहभागितामा आउँछ कोही चाहिँ हामीले ऋणबाट किन्नुपर्छ जसअनुसार चाहिँ मोडना चालिस लाख कोभ्याक्स गाविबाट आउने त्यसको भुक्तानी भइसकेको एक करोड दस लाख कोभ्याक्स गाबीबाट कस्ट सेयरिङको बेसिसमा आउँदैछ त्यसको लागि पनि एक करोड पचास लाखको कार चाहिँ साइन भइसकेको छ र कोभ्याक्स गाविबाट डब्लुएचओ अन्तर्गत चाहिँ एक करोड तेह्र लाख खोप चाहिँ अनुदानको रूपमा आउँछ र विशेष गरी यो चासोको विषय मान्यजीहरूलाई त्यो फाइजर भन्ने खो खोप चाहिँ र मोर्डना भन्ने खोप चाहिँ एक करोड खोप चाहिँ बाह्र वर्षदेखि अठार वर्षसम्मको बच्चाको लागि चाहिँ सुनिश्चितता गरेको छ त्यो सुनिश्चितता गरे अनुसार चाहिँ यसमा एक करोड दस लाखमा चाहिँ फाइजर चालिस लाख जिएनजेन पचास लाख एस्ट्रोजेनिका बिस लाख गरेर यसको चाहिँ कार्य अगाडि कस्ट सेयरिङको रूपमा भएको जानकारी गराउन चाहन्छु मान्यज्यूहरूले म मा छोटकरीमा धेरै प्रश्नहरू छ चाहिँ एक म एकदमै छोटकरीमा टु दि पोइन्ट म भन्न चाहन्छु युनिफाइड कमान्डको किन त्यो व्यक्तिहरू लग्यो भन्दाखेरि ऐन नियम अनुसार सिनियर बस डाक्टर पहिले नै निर्देशक भइसकेको दा, प्रोफेसर डाक्टर भूपेन्द्र अधिकारीलाई लगिएको हो त्यसमा ऐन नियम कानुनले जे मिल्न सक्छ त्यो अनुसार चाहिँ सरकारले ट्रान्सफर गरे हो अर्को अर्को बाह्र कक्षाको विद्यार्थीको चाहिँ जा किन जाँच रोक्यो भन्दाखेरि चार लाखभन्दा बढी विद्यार्थीहरू त्यसलाई खोप व्यवस्थापन गर्न नसकिने र हामीले भन्ने चाहिँ हामीले परीक्षा बन्द गर्ने होइन हामीले चाहिँ स्वास्थ्यको मापदण्ड यो किसिमले गर भनेर चाहिँ शिक्षा मन्त्रालयले भन्ने हो अहिलेको अवस्था स्थितिमा जाँच गर्ने अवस्था नदेखिएको हुँदाखेरि यसलाई पोस्टपोन गरेको छ जसनअनुसार यसको विकल्प पनि धेरै विकल्प हुनसक्छ जसमा चाहिँ ओपन बुक टेस्टहरू हुनसक्छ र एघार र बाह्र ओपन बुक टेस्टमा पनि घरमा बसेर जाँच गर्न दिने घरमा बसेर टिचरहरूले कर करेक्सन गर्ने टिचरले करेक्सन गरेपछि मार्क राख्ने मार्क राखिसकेपछि एघार र बाह्र क्लासको चाहिँ इन्टरनल इभ्यालुएसन गरेर त्यो इन्टरनल इभ्यालुसनको भ्यालिडिटी गर्नलाई क्याबिनेटबाट स्वीकृत भयो भने यो चाहिँ सम्भावना यस यसमा छ र अर्को क्युआर कोड क्युआर कोड चाहिँ हामीले सतहत्तरवटा जिल्ला दसवटा काठमाडौँको केन्द्रबाट दिने कोसिस गरेको छौँ क्युआर कोडको व्यवस्था भइसकेको छ तर श्रमिकहरूलाई त्यो जाने विदेश जाने मान्छेहरूले लेख्न नसक्ने राम्रोसित भर्न नसक्ने हुँदाखेरि चाहिँ धेरै जाम भएको हो त्यसमा पनि आउटसोर्स गरेर त्यो क्युआर कोड चाहिँ एकदमै दिने व्यवस्था गरेको छ अब सिलिन्डरको विषयमा मैले पुरानो कति थियो नयाँ कति थियो भनेर मैले डिटेल विवरण दिइसकेको छु यो कति छ नयाँ कति आयो पुरानो के हुँदैछ भन्ने त्यसको डिटेल चाहियो भने मान्यजीहरूलाई उपलब्ध गराउन सकि शक, सकिन्छ प्राइभेटले धेरै ठग्यो प्राइभेटमा धेरै चार्ज गर्यो भने गुनासो पनि आयो यस विषयमा हिजो नै अफिन भन्ने एउटा संस्था छ प्राइभेटहरूको र मेडिकल काउन्सिलदेखि लिएर वरिष्ठ चिक राखेर यस विषयमा ट्रान्सपेरेन्ट भएर तपाईँहरूले त्यो कति शुल्क लिने हो कति शुल्कको अवस्था हो सास फेर्नलाई पनि कमसेकम पैसा तिर्नुपर्ने धेरै पैसा चार्ज गरियो यसमा पनि कस्ट प्लसमा चाहिँ गरेर अक्सिजनको व्यवस्था गर्नु पऱ्यो भने हामीले एउटा कार्यदल बनाएको छौँ कार्यदल बनाएर त्यो अबको दिनमा इभन मन्त्रालय सरकारले मन्त्रालयमा पनि कति पैसा चार्ज गरिरहेछ कति पैसा चाहिँ लिन सक्छ भन्ने एउटा कार्यदल बनाएर त्यस विषयमा छलफल भइरहेको छ अक्सिजन प्लान्टको कुराहरू धेरै सरकारी हस्पिटलहरूमा अक्सिजन प्लान्टहरू राख्ने निजी हस्पिटलले पनि अक्सिजन प्लान्ट राख्छ भने सरकारले पचास पर्सेन्टसम्म चाहिँ अनुदान दिने व्यवस्था भएको हुँदाखेरि अघि नै मैले प्रश्न पारिसकेँ कि हिजो अक्सिजनको अवस्था कस्तो थियो भोलिको अवस्थामा अक्सिजनको अवस्था कस्तो छ त्यो विषयमा एउटा चाहिँ कुरा राखिसकेको छ मान्यजी उनीहरूले सर्वदलीय समिति असाध्यै राम्रो कुरो हो यो बेलामा सरकारले सबै पक्षको सहयोग लिएर यसमा चाहिँ सर्वपक्ष समिति त्यो राख्नलाई सरकारले चाहिँ गम्भीर भएर सोच्ने र यसमा सर्वपक्ष समिति राख्दा पनि उपयुक्त होला जस्तो लाग्छ सबैजनाको यो साझा समस्या हो अर्को इन्सुरेन्सको पेमेन्ट भन्नुभयो यो पेमेन्ट दिन बाँकी जे जति छ पहिलेको बाँकी कति छ इभन कतिपय हस्पिटलले चाहिँ सरकारले पैसा दिएन भन्ने गुनासो आएको चा। छ यसमा चाहिँ हेरेर दिने कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु अर्को मेलम्चीको लागि यहाँ यहाँ भन्नुभयो मान्यज्यूले यो एकदम गम्भीर भएर छोडेर म भोलि पर्सिकै दिनमा चाहिँ यो मेलम्चीका जनताहरूलाई यो चाहिँ बाढी पिँढी जनताहरूलाई पूर्ण रूपमा खोप लगाउने चाहिँ व्यवस्थाको सुनिश्चित गर्ने म प्रतिबद्ध जाहेर गर्छु यो खोप व्यवस्थापनमा परिवर्तन गर्दैछौँ यहाँहरूले भनौँ धेरै लाइन भयो धेरै लाइन भयो भन्दाखेरि का उपत्यकामा मात्रै काठमाडौँमा मात्रै जम्मा चौतिसवटा सेन्टरबाट एक सय पचासवटा सेन्टर बनाइएको छ अब यहाँ जनमानसले म के आग्रह गर्न चाहन्छु भने गाउँ स्तरीय वा चाहिँ वडा स्तरीय वा चाहिँ चाहिँ नगर स्तरीय एउटा चाहिँ भोलिन्टियर्सहरू चाहे शिक्षक हुन् चाहे उद्योगी हुन् चाहे व्यवसाय हुन् चाहे होटल हुन् एउटा भोलिन्टियर राखेर चाहिँ नगरिकन हुने अवस्था छैन जब दुईजना चाहिँ त्यहाँ पुलिसहरू जान्छ तर ठेलम ठेल गर्ने भएको हुँदाखेरि चाहिँ त्यसमा वडा भोलिन्टियर्स जुन ठाउँमा समस्या छ धेरै ठाउँमा चाहिँ अहिले व्यवस्थित भइसकेको छ खोप केन्द्रहरू बढाइएको छ देशभरि चाहिँ सोह्र हजार खोप केन्द्र छ भन्दाखेरि जुन जुन केही यदाखदा अहिले हेर्नुहुन्छ कि मान्यजीहरूलाई यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई अहिले खोप दिइरहेछ यहाँहरूले बुझिदिनु पऱ्यो अहिले पच्चिस गतेदेखि बत्तिस गतेसम्म चाहिँ यो जापान सरकारको अनुदानबाट यो सरकार अनुदान देशभरि चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई खोप लागिरहेछ अहिले पनि लागिरहेछ समयलाई हामीले धेरै लामो बनाएको छौँ जस्तो कि पहिले दुई दिन तिन दिन हुन्थ्यो भने अहिले चाहिँ पच्चिस गतेदेखि बत्तिस गतेसम्म चाहिँ जुन पाँच महिनाको प्रतीक्षामा रहेको ज्येष्ठ नागरिकहरूलाई चाहिँ खोपको सुनिश्चितता गरेको छ अहिले पनि खोप लागिरहेछ केही फिफ्टी पर्सेन्ट खोपहरू चाहिँ केही हप्तामै भन्दा यही हप्ता आइपुग्दैछ एक नम्बर प्रदेश र दुई नम्बर प्रदेशको बाँकी छ त्यो दुई नम्बर र एक नम्बर प्रदेशको बाँकी भएको खोप पनि त्यो चाँडै नै त्यो क्षेत्रमा हामी पठाउँछौँ र त्यसबाट बचत हुने स्थिति छ किनभने हाम्रो ज्येष्ठ नागरिक भनेको तेह्र तेह्र लाख पचास हजार हो त्यसमध्ये हामीसित अहिले सोह्र लाख र दुई लाख तिस हजार गर्दाखेरि अठार लाख पचास हजार आउनेमा पनि फ्रन्टलाइनरहरू विद्यार्थीहरू जसमध्ये चाहिँ एक्काइस का माथिका विद्यार्थीहरू जो जसले बढी मुभमेन्ट गर्छ चा। बढी चाहिँ चाहिँ इकोनोमिक एक्टिभिटिजमा लाग्छन् विद्यार्थी लगायत त्यस्ता व्यक्तिहरूलाई पनि त्यो चाहिँ कोभिसिल्ड खोप लगाइने प्लान चाहिँ गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु धेरै uh, मान्यज्यूहरूले भन्नुभयो खोपहरू म मोमो पस्लमा भेट बे, भेटियो खोपको दुई नम्बरी भयो म आफै गएर गृहमन्त्रीज्यूलाई पुलिसको तिनै प्र प्रशासनका प्रमुखहरूलाई चाहिँ मिटिङ गरेर जसले खोपमा चाहिँ दुई नम्बरी गर्छ जसले चाहिँ व्यापार गर्छ त्यसलाई ठाडै छुन्ने त्यसलाई ठाडै नै कारवाही गर्ने व्यवस्था मिलाउनु पर्छ भनेर आफै नै गएर त्यस्तो देख्नुभयो भने आफैले झापामा मैले सिडिओ झापाको सिडिओ साहबलाई मैले आफैले फोन गरेर तपाईँले कडाभन्दा कडा कारवाही गरिदिनुहोस् यो हुनु हुँदैन कुनै पनि व्यक्ति कुनै पनि कसैले पनि यो खोप चाहिँ यो दिनुपर्छ भन्ने कुरो भयो यो अनुदान हो कि पैसा हो भन्दाखेरि यो सबै मैले भनिसकेँ अनुदान पनि हो पैसा पनि हो तर खोप चाहिँ योभन्दा अगाडिको सरकारले किनिसकेको छ जति किन्नुपर्ने अहिले हामीले गरेको चाहिँ इन्टरनेसनल कम्युनिटीहरू इन्टरनेसनल कम्युनिटीहरू लगायत डब्लु डब्लुएच साथै गाविहरूसित लिनेर अहिले चाहिँ एग्रिमेन्ट आउनु बित्तिकै चाहिँ यो अहिलेको सर, सरकारले चाहिँ एक करोड पचास लाखको खोप खोपलाई जुन चाहिँ वर्ल्ड ब्याङ्क एडिबिपीबाट पाउने पैसालाई चाहिँ सुनिश्चित गरेर खोप आउने ग्यारेन्टी गरिसकेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु <coughs> यो अनुदान हो कि किनेको भन्नेमा स्पष्ट मैले सबभन्दा पहिले नै पा पारिसकेँ सुरुदेखि कुन अनुदान हो कुन किनेको हो कति आयो र आइसियु र चाहिँ सिसियुको कति छ भन्ने सम् सम्बन्ध सं, सन्दर्भमा सं, पनि पहिले नै स्पष्ट पारिसकेको छु नर्सको असाध्यै न्यूनतम तलब छ यसमा चाहिँ सबै ठाउँमा हेरेर नर्सहरूले पनि पैसा सरकारी लेभलको पाउनुपर्छ भन्ने कुरो ठिक हो दीर्घ रोगीको लागि पनि व्यवस्था पनि हुनुपर्छ कति क्यान्सर भएको किडनी फेरेको चाहिँ यो स्पाइनल कर्डहरू चाहिँ इन्जोरी भएको मान्छेहरूलाई धेरै ठुलो गाह्रो छ यो चिजमा चाहिँ कमसेकम अरूले पाए जस्तै चाहिँ सत्तरी वर्षको जो जुन चाहिँ ज्येष्ठ नागरिकहरूले पाए जस्तै यस्ता दीर्घ दीर्घरोगीहरूको लागि पनि सामान्य प्रधानमन्त्रीले पहिले नै प्लान गरेको अहिले हामीले सक्यो भने यस्ता व्यक्तिहरूलाई पनि गम्भीर भएर चाहिँ बजेटमा राखेर दिनको लागि चाहिँ म आफै पनि सिफारिस गर्न चाहन्छु विज्ञहरू यहाँले भन्नुभयो कि सबै विज्ञहरू राखिएको छ जस्तो कि भाइरोलोजिस्टहरू नेपालका टप भाइरोलोजिस्टहरू नेपालको पहिलेदेखि काम गरेका विज्ञहरू डाक्टर भगवान् कोइ कोइराला लगायत एउटा भाइरोलोजिस्टको विज्ञ एउटा चाहिँ वरिष्ठ विज्ञहरू एउटा चाहिँ अझै मैले के सोचेको छु पूर्व स्वास्थ्य मन्त्रीज्यू उहाँलाई पनि बोलाउने चाहिँ मैले सोचेको छु वास्तविक भन्यो भने सरकारले सोचेको छ किनभने उहाँहरूको असाध्यै ठुलो कन्ट्रिब्युसन छ चाहिँ यो सरकारको काम गराएँ र पहिलेको काम गराएँ फरक पनि हुनसक्छ उहाँको अनुभवहरूलाई हेरेर उहाँहरूको सुझावहरू पनि लिने चाहिँ मैले चाहिँ चाहिँ सरकारले चाहिँ सोचेको छ चा। र आवत जावत गर्ने ठाउँमा किन किन हुँदैन भन्दाखेरि अब खोप प्रशस्त आउँछ कमसेकम तिन महिनाभित्र खोप व्यवस्थापनको लागि एटलिस्ट एउ एक डोज चाहिँ लगाउँ भनेर सरकारले सोचेको छ अझै युसेफबाट विशेष गरेर तराई चाहिँ हाम्रो सीमा जोडिएको क्षेत्र बिग सिटिजहरू इकोनोमिक एक्टिभिटिज हुने एक्टिभिटिजहरू हुने ठाउँहरूमा खोपलाई नम्बर वान प्रायोरिटी दिनेछ जसअनुसार काठमाडौँ उपत्यकामा आउने खोपलाई अझै पाँच लाखभन्दा खोप चाहिँ यहाँ राख्ने जस्तो कि झापा भनौँ जहाँ सङ्क्रमण धेरै भएको छ जहाँ बोर्डर लाइन छ भोलि गएर टेस्टहरू पनि धेरै बढाउने हामीसित एन्टिजेन टेस्टहरू भएका छ सा, सा, सामानहरू पनि जिल्ला जिल्लामा पठाउने पनि सोच राखेको छौँ र अझै सरकारी हस्पिटलहरूमा चाहिँ एटलिस्ट दुई पटक टेस्ट गर्दा त्यो पनि फ्री गर्न सकिन्छ कि भनेर त्यसमा पनि हामीले गम्भीर भएर सोचेको जस्तो कि सरकारी हस्पिटलमा टेस्ट गर्नुपऱ्यो भने कमसेकम पैसा लिने नलिने व्यवस्थाको लागि पनि हामी गम्भीर भएर सोचिरहेको छौँ र बोर्डर बोर्डर साइडमा त्यहाँ ते टेस्ट गर्ने सकियो भने तिनै चाहिँ टेस्ट गरेर चाहिँ भ्याक्सिन लगाउन सकियो भने राम्रो होला भनेर त्यो विषयमा पनि एउटा प्लानहरू भइरहेको यहाँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु अब सानो उमेरको बच्चालाई के भयो भन्दाखेरि एक करोड खोपको सुनिश्चितता आउनु बित्तिकै बाह्र वर्षदेखि अठार वर्षसम्मको बच्चाहरूलाई लगाउने र अहिले कमसेकम जाँच दिनेहरूलाई उन्नाइस वर्षदेखि लागि चाँडै नै जहाँसम्म लाग्छ पन्ध्र दिनभित्र चाहिँ हामी जस्तो बचेको कोभिसिल्ड खोपको पनि लगाउनको लागि प्लान भइरहेको जानकारी गराउन चाहन्छु तेस्रो लहरको लागि गम्भीर भएर हामीले प्लान प्लान गरिरहेछौँ तेस्रो लहरको लागि पनि जे होस् संसारभरि भएको मूल्य मान्यता अनुरूप बालबच्चालाई लाग्छ भन्दाखेरि बालबच्चाको हस्पिटल एटलिस्ट ट्वेन्टी पर्सेन्ट हस्पिटल चाहिँ सिटहरू सुरक्षित गर्ने अनि आइसियु भेन्टिलेटर अक्सिजनको व्यवस्था गर्ने प्राविधिकहरू थप्ने जस्तो कि वीर हस्पिटलमै हामीले भनेको अहिलेसम्म वीर हस्पिटलमा जम्मा तेह्रवटा चाहिँ आइसियु चलेको छु यो पाँच दिन दस दिनभित्र कम चाहिँ सयवटा आइसियु सय एउटा एचडियू ताकि कुनै पनि बिरामीहरूलाई चाहिँ त्यहाँ नि शुल्क सेवा हुन्छ भन्दाखेरि त्यहाँ भएको स्रोत र साधनलाई पनि थप्ने चाहिँ व्यवस्था गरिएको छ यो चैत महिनासम्म कति हुन्छ भन्दाखेरि अघि नै मैले वितरण गरे भनिसकेँ चैतमा कति आउँछ माघ फागुनसम्म कति खोप आउँछ भन्ने कुराहरू यो चाहिँ यसमा स्पष्ट पारिसकेको छु थारूको समस्याहरूले यहाँ भन्नुभएको छ था, थारूको समस्यालाई जे पर्छ किनभने त्यसको लागि गम्भीर भएर सरकार सोच्नेछ तपाईँहरू आउनुहोस् त्यसको उपचारको लागि के चाहिँ यहाँ व्यवस्था गर्नुपर्छ त्यसको लागि लाग्ने कुरा गर्छु अब प्रेम सुवालजीले खुला सिमाना यो खुला आ, यो विषयमा मैले खुला सिमाना विषयमा भनिसकेँ कति प्राप्त गरेको कति लाख पर्छ भन्ने सम्बन्धीमा पनि स्पष्ट भन्यो कहाँबाट किनेको कसरी लाग्छ यो कालो बजारी रोक्नै पर्छ औषधि महँगो छ भन्ने कुराहरूमा पनि बोलाएर कमसेकम यसको मोनिटरिङ सुपरभिजन पार्टलाई स्ट्रङ गर्ने अझै हामीले सरकारले तो तोकेको कोभिड हस्पिटलमा पनि कमसेकम नेपाल सरकारको चाहिँ एक एकजना प्रतिनिधि गएर त्यो कति राखेको हो कति राखेको छैन त्यसको मोनिटरिङ सुपरभिजन गर्ने सोच राखिएको छ र जहाँसम्म लाग्छ मैले धेरै कुराहरूको जवाब दिएँ होला अझै यहाँहरूको जिज्ञासा केही छ भने तपाईँहरूसित पछिको दिनमा म भेटेर यहाँ भएका कुराहरू तथ्याङ्कहरू थर्ड वेभलाई के हुँदैछ सबभन्दा ठुलो कुरो चाहिँ शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो